हाई एभ्रीवन, स्वागत छ तपाईहरुलाई टेक नेपाल युट्युब च्यानलमा। गाइस, आजको भिडियोमा म तपाईहरुको लागि नेपालमा पाइने 25 हजार मुनिका बेस्ट गेमिङ स्मार्टफोनको भिडियो लिएर उपस्थित भइसकेको छु। गाइस, यिनी स्मार्टफोनहरुमा तपाईहरुलाई बबल परफर्मेन्स अनि एमोलेड डिस्प्लेको साथमा एकदमै राम्रो क्यामेरा सेटअप पाउनुहुनेछ। गाइस, यदि तपाईहरुको बजेट 25 हजारसम्म छ र तपाईहरुले यस बजेटमा आफ्नो लागि एउटा बेस्ट गेमिङ स्मार्टफोन खोजिराख्नु भएको छ भने यस भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला। तपाईहरुलाई पक्कै पनि यस भिडियो मार्फत आफूले फोन सिलेक्सन गर्नको लागि फाइदा हुनेछ। अब चाहिँ तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौ आजको भिडियो। गाइस, हाम्रो लिस्टमा चाहिँ 5 वटा स्मार्टफोन रहेका छन्। सबैभन्दा पहिला तपाईलाई नम्बर 5 मा रहेको स्मार्टफोनको बारेमा जानकारी दिनेछु, त्यसैगरी नम्बर 4, नम्बर 3 र अन्त्यमा चाहिँ नम्बर 1 स्मार्टफोनको बारेमा जानकारी दिनेछु। नम्बर 5 मा रहेको छ भर्खरै लन्च भएको मोटो G31। यो स्मार्टफोनको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 6.4 इन्चको FHD प्लस OLED प्यानल मिल्छ, तर यो डिस्प्ले भने नर्मल 60Hz को डिस्प्ले हो। अनि परफर्मेन्सको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई MediaTekको Helio G85 चिपसेट मिल्छ र यसमा पनि तपाईहरुले 40fps चाहिँ मजाले गेमिङ खेल्न सक्नुहुनेछ। साथै डे टु डे परफर्मेन्स पनि यसमा हामीलाई एकदमै राम्रो मिल्छ। अनि क्यामेराको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 50MP को प्राइमरी सेन्सर, 8MP को अल्ट्रा वाइड र 2MP को चाहिँ माइक्रो सेन्सर रहेको छ। र सेल्फी क्यामेराको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 13MP को सेल्फी क्यामेरा सेन्सर मिल्छ। अनि ब्याट्री चाहिँ यसमा हामीलाई 5000mAh को ब्याट्री मिल्छ र जसलाई चार्ज गर्नको लागि 10W को नर्मल चार्जर तपाईँले बक्स पाउनुहुनेछ। गाइज, अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको प्राइजिङको बारेमा। यसको 4+128GB तपाईँले नेपालमा 23,999 लिन सक्नुहुनेछ। नेक्स्ट नम्बर 4 रहेको छ पोको M3 प्रो। यो स्मार्टफोनको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 6.5 इन्च FHD प्लस IPS LCD प्यानल मिल्छ, साथमा 90Hz को फास्ट रिफ्रेश रेट पनि यसमा हामीलाई मिल्छ। अनि परफर्मेन्सको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई Dimensity 700 चिपसेट मिल्छ र यो चाहिँ एउटा 5G चिपसेट हो र यसमा पनि तपाईँले गेमिङ चाहिँ मजाले खेल्न सक्नुहुन्छ। अनि तपाईँहरूले यसमा गेमिङ भने मिडियम सेटिङमा चाहिँ मजाले खेल्न सक्नुहुन्छ। साथै डे टु डे परफर्मेन्स अनि फोटो एडिटिङ तथा भिडियो एडिटिङ जस्ता कामहरू पनि तपाईँले यसमा सजिलै गर्न सक्नुहुनेछ। क्यामेराको बारेमा कुरा गर्नुपर्दा यसमा हामीलाई 48MP को प्राइमरी सेन्सर अनि 2+2 को चाहिँ डेप्थ माइक्रो सेन्सर दिएको छ र सेल्फी क्यामेरा भने यसमा हामीलाई 8MP को सेल्फी क्यामेरा सेन्सर रहेको छ। अनि ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 5000mAh को ब्याट्री मिल्छ, जसलाई चार्ज गर्नको लागि 18W को चार्जर तपाईँले बक्स पाउनुहुनेछ। अनि यो स्मार्टफोनको प्राइजिङको बारेमा कुरा गर्नुपर्दा यसको 4+64GB तपाईँले नेपालमा 23,999 लिन सक्नुहुनेछ। नम्बर 3 रहेको छ सामसङ ग्यालेक्सी M32। यस स्मार्टफोनको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 6.4 इन्चको FHD प्लस सुपर एमोलेड डिस्प्ले मिल्छ, साथमा 90Hz को फास्ट रिफ्रेश रेट पनि रहेको छ। अनि परफर्मेन्सको बारेमा कुरा गर्नुपर्दा यसमा पनि हामीलाई MediaTekको Helio G85 चिपसेट मिल्छ र यसमा पनि तपाईँले सेम 40fpsमा चाहिँ मिडियम सेटिङमा मजाले गेमिङ खेल्न सक्नुहुन्छ। गेमिङको मामलामा तपाईँलाई कुनै पनि शिकायत आउने छैन। अनि क्यामेराको बारेमा कुरा गर्नुपर्दा यसमा हामीलाई 48MP को प्राइमरी सेन्सर, 8MP को अल्ट्रा वाइड, 2+2 को चाहिँ डेप्थ माइक्रो सेन्सर दिएको छ। अनि सेल्फी क्यामेराको बारेमा कुरा गर्नुपर्दा यसमा हामीलाई 20MP को सेल्फी क्यामेरा सेन्सर दिएको छ र ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा यसमा हामीलाई 6000mAh को ठुलो ब्याट्री मिल्छ, जसलाई चार्ज गर्नको लागि 15W को चार्जर तपाईँले बक्स पाउनुहुनेछ। यो स्मार्टफोनको प्राइजिङको बारेमा कुरा गर्नुपर्दा यसको 4+64GB तपाईँले नेपालमा 24,999 लिन सक्नुहुन्छ। गाइज, यदि तपाईँले यो स्मार्टफोनमा एउटा राम्रो क्यामेरा सेटअप भएको स्मार्टफोन खोजिदिनुहुन्छ भने तपाईँले यो स्मार्टफोनतिर जाँदा हुन्छ, किनभने यो स्मार्टफोनको क्यामेरा एकदमै राम्रो छ, साथमा उसको डिस्प्ले पनि एकदमै राम्रो छ। अब नम्बर 2 र नम्बर 1 को स्मार्टफोनको बारेमा जानकारी दिनु अगाडि, यदि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिराख्नु होला। भिडियो मन परेमा एउटा लाइक चाहिँ गरिदिनु होला। नम्बर 2 रहेको छ Redmi Note 11। यो स्मार्टफोनको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 6.43 इन्च FHD प्लस सुपर एमोलेड डिस्प्ले मिल्छ, साथमा 90Hz को फास्ट रिफ्रेश रेट पनि दिएको छ। अनि परफर्मेन्सको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई क्वालकम स्न्यापड्रागनको 680 चिपसेट मिल्छ र यो चाहिँ एउटा 4G चिपसेट हो र यसमा पनि तपाईँले मिडियम सेटिङमा चाहिँ मजाले गेमिङ खेल्न सक्नुहुनेछ र साथै यसले तपाईँलाई परफर्मेन्स पनि एकदमै राम्रो दिनेछ। परफर्मेन्सको मामलामा यसमा तपाईँलाई कुनै पनि शिकायत आउने छैन। अनि क्यामेराको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 50MP को प्राइमरी सेन्सर, 8MP को अल्ट्रा वाइड, बाँकी 2+2 को चाहिँ डेप्थ माइक्रो सेन्सर मिल्छ। अनि सेल्फी क्यामेरा भने यसमा हामीलाई 13MP को सेल्फी क्यामेरा मिल्छ। ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा यसमा हामीलाई 5000mAh को ब्याट्री मिल्छ, जसलाई चार्ज गर्नको लागि 33W को फास्ट चार्जर तपाईँले बक्स पाउनुहुनेछ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको प्राइजिङको बारेमा। यसको 4+128GB तपाईँले नेपालमा 24,999 लिन सक्नुहुनेछ। गाइज, अब नम्बर 1 रहेको छ Realme Narzo 50। यो स्मार्टफोनको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा यसमा हामीलाई 6.6 इन्चको FHD प्लस IPS LCD प्यानल मिल्छ,
साथमा यसमा हामीलाई 120 हर्जको फास्ट रिफ्रेस रेट पनि मिल्छ र यो डिस्प्ले चाहिँ गेमिङको लागि एकदमै बवाल डिस्प्ले हुनेवाला छ। अनि पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई मिडियाटेकको हिलियो G96 चिपसेट मिल्छ। यो भनेको एउटा गेमिङ चिपसेट हो र यसमा पनि तपाईँले मजासँग गेम खेल्न सक्नुहुनेछ। गेमिङको मामलामा तपाईँलाई कुनै पनि शिकायत आउने छैन। साथै फोटो एडिटिङ, भिडियो एडिटिङ जस्ता कामहरू पनि तपाईँले यसमा सजिलै गर्न सक्नुहुनेछ। अनि क्यामेराको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 50 मेगापिक्सलको प्राइमरी सेन्सर अनि बाँकी सेन्सर चाहिँ यसमा हामीलाई डेप्थ र माइक्रो सेन्सर रहेको छ। र अगाडिपट्टि भने यसमा हामीलाई 16 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर मिल्छ र ब्याट्री चाहिँ यसमा हामीलाई 5000 mAh को ब्याट्री मिल्छ, जसलाई चार्ज गर्नको लागि 33 वाटको फास्ट चार्जर तपाईँलाई बक्स पाउनुहुनेछ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको प्राइजिङको बारेमा। यसको 4+64 GB तपाईँले नेपालमा 23,999 लिन सक्नुहुनेछ। ल त साथीहरू, यति नै स्मार्टफोनहरू रहेका थिए आजको लिस्टमा। यदि तपाईँहरूको विचारमा कुनै स्मार्टफोन छ भने त्यो चाहिँ मलाई कमेन्ट गर्नुहोला। र अब चाहिँ तपाईँहरूले कुन स्मार्टफोनलाई पर्चेस गर्नुहुन्छ त्यो पनि मलाई कमेन्ट गर्नुहोला। भिडियो मन परेमा एउटा लाइक गरिदिनुहोला र यदि नयाँ साथीभाइहरूलाई हाम्रो च्यानल पहिलोपटक हेरिदिनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद, जय नेपाल।